राक्सिराङ गाउँपालिकाको वडा नम्बर 3 वडा नम्बर 4 5 6 7 8 9 खैराङ भन्ने ठाउँमा हामीले यी अभियानहरू चलाएका छौँ लगभग यही एरियाबाट मात्रै होला 30 40 जना जुन अहिले भरिया भएर व्यापार गर्दाखेरि उनीहरू जेल परेका तीन वर्ष बसेका छन् कोही कोही चार वर्ष बसेका छन् कोही अहिलेसम्म छुटेका छैनन् गाँजाकै कारण यहाँको जनता जेलमा बस्नुपर्ने आफ्नो परिवारलाई छोड्नुपर्ने त्यो स्थिति हुनु हुँदैन भन्ने मेरो तर्क हो यहाँ चाहिँ आर्थिक स्थिति चाहिँ तिन महिना छ महिना खान पुग्ने बहुसङ्ख्यक यहाँ चाहिँ झन्डै 60% मान्छे चाहिँ खान पुग्दैन वर्ष दिन खान छ महिना पाउँदैन भने राज्यले के दिनु पऱ्यो नि त चामल खानाको बाँच्न पाउनु अधिकार छ नि त होइन त्यस कारणले गर्दा पनि हामीले भन्नुपर्दा यसलाई नियमसम्मत लैजाउँ कानुन बनाएर र यो गाँजा फुकाउनु पर्छ गाँजा कस्तो वनस्पति हो भन्दाखेरि भुटी नै हो यो पहिले त पहिलो कुरा त यो भुटी हो अरू नसालु पदार्थ भन्दा सबभन्दा सेफ र सबभन्दा मनलाई एकदम शुद्ध राख्ने